छैन, म यही छु के हजुरसँगै। ओहो, मलाई कहिले नछोड है, तिमीलाई कहिले नछोड। अरे कृष्ण, जबसम्म कृष्ण छ तबसम्म राधा छन्। मैले हजुरलाई छोड्ने त प्रश्नै उठ्दैन। हजुर बिना मेरो किन अस्तित्व छ कृष्ण? अरे अरे राधा, कुरा त धेरै जान्ने भइछौ तिमी आजकल। होइन होइन कृष्ण, यो सबै तिम्रै सङ्गतको फल हो कि? तिमी यस्ता चिप्ला चिल्ला कुरा गर्छौ। तिमीसँग सङ्गत गर्दा गर्दा म त धेरै जान्ने भएँ नि अहिले। ए हो र, ठिक छ। म त माहौल हेरेर भक्तहरूको भाव बुझेर कुरा गर्ने गर्छु। कहिले राम्रा गर्छु, कहिले नराम्रा गर्छु, कहिले काहीँ छल पनि गर्नुपर्छ। दैत्यहरूलाई कहिलेकाहीँ परास्त गर्नका निमित्त अनेक रूप धरेर मैले छल पनि गर्नुपर्छ। त्यही भएर मबाट छल कपट चाहिँ नसिक है राधा। होइन कृष्ण, हजुरले छल कपट गर्नुहुन्छ र पनि त्यसमा सम्पूर्ण विश्व ब्रह्माण्डको हित लुकेको हुन्छ। हजुरले जे पनि कार्य गर्नुहुन्छ नि, त्यो सबै लोक कल्याणको लागि। हजुरले कहाँ नराम्रो गर्नुहुन्छ? ओहो, कति जान्ने भयो कि हँ? सब तिम्रै सङ्गतको प्रभाव हो कि कृष्ण? सबै तिमीले सिकाएको हो कि? ए अनि हेर त, हामी वृन्दावनबाट आयौँ। यो अमरगढी नगरपालिका वडा नम्बर 11 को यो 80 ग्राममा हाम्रो देवादिदेव महादेव भोले बाबाको सान्निध्यमा हाम्रा प्यारा प्यारा भक्तहरूले देवी भागवत जगतजननी माता जगदम्बाको कथा भइरहेको रहेछ। हेर त, हामी पनि त्यही भएर आफूलाई थाम्न सकेनौँ है राधा। हो नि कृष्ण, मैले त हजुरले दिउँसै जाउँ भनेको, हजुरले मान्नु भएन। अरे राधा, झुटो कुरा नगर है। मैले बरु भनेको छिटो जाउँ भनेर। तिमीले होइन कृष्ण, मलाई अलिकति म अलि नराम्रो देखेकी छु। बजार पनि बन्द छ, क्रिम पाउडर लगाउनै पाएको छैन। साँझमा अलिकति ब्युटी हुन्छ अनि जान्छु भनेको होइन तिमीले? होइन होइन कृष्ण, यस्तो कहाँ भनेर? म त लिपस्टिक पाउडर नलाउँदा पनि राम्रो छु नि, छैन र? ओहो हो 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 न त राधा, तिमी त्यत्तिकै पनि राम्री छौ। त्यसो भन्न त मैले खोजेको होइन, तर पनि ठिकै छ। दिउँसो नभए पनि साँझ हामीहरू आयौँ। माताको कथा पनि आउँदा आउँदै श्रद्धेय गुरुदेव बुखारी बिन्दुबाट मिठो कथा श्रवण गर्ने अवसर पायौँ। अब के गर्ने, जाउँ त धामतिर, फर्केर जाउँ त। किन अब गइहाल्ने हो र कृष्ण? तिमी जे भन्छौ राधा, त्यही गरौँ। त्यस्तै टाढाबाट आइएको छ, ननाचिकन जाने त नाच्नु पर्दैन कि? नाच्नु मन लाग्दैन? ओहो राधा, मलाई नाच्न त्यति आउँदैन। फेरि भक्तहरूले लाज गर्ला नि। ओहो राधा कति राम्रो नाचेको, कति राम्री मान्छे, गोरी गोरी, कति राम्रो नाचेको। यो कृष्ण त कालो कालो, नाच पनि कति नराम्रो भन्लान्, फेरि लाज गर्लान् नि राधा। के गरौँ हँ? अरे कृष्ण, एउटा उपाय छ मसँग। ए हो र, के उपाय छ भन न त। ल, म जस्तो जस्तो नाच्छु हजुरले पनि त्यस्तै मलाई हेरी हेरिकन नाच्नुहोस् न, भइहाल्छ नि कृष्ण। यति पनि थाहा छैन, कपी गर्नुहोस् क्या, कपी। ए ल ल, उसो भए तिमी नाच्दै गर, म हेरी हेरी तिमीलाई हेरी हेरी नाच्ने प्रयास गर्छु है त। ल कृष्ण, ल नाचौँ है। हरे कृष्ण काले मन पर्न थाले, बंसी धुनमा नाचौ न मजाले। कृष्ण काले मन पर्न थाले, बंसी धुनमा नाचौ न मजाले। कृष्ण काले मन पर्न थाले, बंसी धुनमा नाचौ न मजाले। ताली बजाऊ है सबैले, ताली हात माथि गरेर। काले मन पर्न थाले, ब्रह्माण्डका नायक र जगतका पति। हरे कृष्ण काले मन पर्न थाले, तिम्रो रूपको वर्णन गरौँ अब
अब कति कृष्ण काले मन पर्न थाले बन्सी धुनमा नाचौँ न मजाले कृष्ण काले मन पर्न थाले बन्सी धुनमा नाचौँ न मजाले कृष्ण काले मन पर्न थाले बन्सी धुनमा नाचौँ न मजाले ब्रजकी छोरी रे झल झल झल्केकी छौ चन्द्रमा झै गरी अब कृष्णले पालिस लाउन थाल्नु भयो कि राधालाई रे साह्रै राम्री ब्रजकी छोरी झल झल झल्केकी छौ चन्द्रमा झै गरी कृष्ण काले मन पर्न थाले बन्सी धुनमा नाचौँ न मजाले कृष्ण काले मन पर्न थाले बन्सी धुनमा नाचौँ न मजाले साह्रै राम्रो ब्रजकी छोरी तिम्रो भयो घरमा कसरी साह्रै राम्रो ब्रजकी छोरी तिम्रो भयो घरमा कसरी मन पर्न थाले वर्ष ना हो मेरो गाउँ वृष भानु पिता अब राधा रानीले परिचय दिन थाल्नुभयो हरे कृष्ण काले मन पर्न थाले वर्ष ना हो मेरो घर वृष भानु पिता हरे कृष्ण काले मन पर्न थाले तिम्रो पेटको यो डोरीमा फसिसके म त कृष्ण काले मन पर्न थाले बन्सी धुनमा नाचौँ न मजाले कृष्ण काले मन पर्न थाले बन्सी धुनमा नाचौँ न मजाले कृष्ण काले मन पर्न थाले बन्सी धुनमा नाचौँ न मजाले कृष्णजी भन्न थाल्नुभयो कृष्णलाई अझै नाच्न लागिरहेको छ के हेर्नुहोस् त अघि के भएको थियो राधाले कृष्णलाई नाच्न सिकाउँछु भनेको थियो हो कि न तर यहाँ त कृष्णले राधालाई सिकाएको छ राधा अलिक कम नाचे जस्तो लाग्यो है लाज मानेकी जस्तो छ है लाज मान्नु हुँदैन भगवानको भजनमा नाच्नलाई अब यो अन्तिम छुड्कामा हाल्नु पर्यो रे साह्रै राम्री ब्रजकी छोरी म छु कालो त्यसैले त कृष्ण भन्ने गर्छन् हरे साह्रै राम्री ब्रजकी छोरी मेरो अघि नपरहे तिमीलाई हाँसो गर्लान् कृष्ण काले मन पर्न थाले बन्सी धुनमा नाचौँ न मजाले कृष्ण काले मन पर्न थाले बन्सी धुनमा नाचौँ न मजाले